नमस्कार। कार्यक्रम करेन्ट इस्युको समय सुरु भएको छ। म मसान उपासक उपस्थित भएको छ। रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटुडा र इन्टरनेट अनलाइनको www.bulletinfo.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ अनेरा सुविका केन्द्रीय सचिवालय सदस्य तथा नेकपा ओली पक्षका जिल्ला कमिटी सदस्य सन्तोष पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। संसद विघटन सदर भइसकेको परिस्थिति छ र अहिलेको राजनीतिक परिस्थितिलाई लिएर तपाईँ कसरी हेर्नुहुन्छ? निश्चय नै सर्वोच्च अदालतले संसद विघटनको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कदम थियो त्यसलाई बदर गरेको अवस्था छ। संसद विघटन बदर हुने कुराले जनताको सार्वभौम थलोको रूपमा रहेको प्रतिनिधि सभा पुनर्स्थापित भएको छ र जनताको मुद्दाहरू त्यहाँ छलफल हुने र त्यहाँबाट जनताका समस्याहरू चाहिँ समाधान हुने अवस्थातिर त्यो अगाडि बढ्न सक्दाखेरि निश्चय नै त्यसले खुसी त बनाउँछ। तर हामीले सरसर्ती हेऱ्यौँ भने के कारणले संसद विघटन गर्न प्रधानमन्त्री केपी ओली बाध्य हुनुभयो भनेर हेऱ्यौँ भने हामी के पाउँछौँ भने त्यो संसद दलले नेपाली जनताको समृद्धिको आकाङ्क्षामा अवरोध पुर्याउँदै थियो। त्यो संसद जसले त्यो सार्वभौम संसदलाई विगतका अराजनीतिक अवाञ्छनित सत्ताका खेलहरू गर्ने गलत अभ्यासहरू गर्ने थलोको रूपमा परिणत हुँदै थियो। त्यो संसद जसले राजनीतिक अधिकार प्राप्तिको आन्दोलनलाई समाप्त गरी देशलाई समृद्धितर्फ लैजाने जुन सङ्कल्पका साथ सरकार अगाडि बढिरहेको थियो त्यो सरकारलाई घेराबन्दी गर्ने कुरामा, त्यो सरकारलाई चाहिँ अवरोध गर्ने कुरामा र त्यो सरकारलाई चाहिँ काम गर्न नदिने कुरामा भूमिका निर्वाह गर्ने जुन सम्भावना देखिँदै थियो र त्यो सम्भावना देखेर केपी शर्मा ओलीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले विघटनको प्रस्ताव गर्नुभएको थियो। आज प्रतिनिधि सभा पुनर्स्थापना हुँदै गर्दा र अहिले देखिएका सत्ताका खेलोमेलोहरू पूर्व प्रधानमन्त्री नेकपाको अध्यक्ष प्रचण्डले अस्ति एउटा अन्तर्वार्तामा पनि भन्नुभयो कि नेपाली जनताको लागि कम्फर्टेबल सरकार होइन, नेपाल देशको लागि कम्फर्टेबल सरकार होइन कि छिमेकी भारतको लागि, विशेष गरी भारतको लागि चाहिँ जुन ढङ्गले कम्फर्टेबल सरकार बनाउने कुरा उहाँले गर्नुभयो त्यसले के सङ्केत गरेको छ भने प्रधानमन्त्री ओलीले भन्नुभएको कुरा वास्तवमा साँचो रहेछ। अहिले सरकार सत्ता सञ्चालन गर्ने कुरामा जसरी प्रचण्ड माधव कुमार नेपालज्यूहरूले मोलमलाइ गरिरहनु भएको छ, काङ्ग्रेससँग पुग्नु भएको छ, जसपासँग पुग्नु भएको छ, सरकारमा बनिदिनु पर्यो, बस्दिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भनेर जसरी अनुनय विनय गर्दै हुनुहुन्छ, भैरवको पार्टीलाई फोडेर नेकपालाई विभाजन गरेर आफ्नै दलका प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव लिएर लगाएर अर्को दलको चाहिँ नेतालाई चाहिँ जसरी जानुपर्ने स्थिति सिर्जना भएको छ र त्यसले देखाएका सङ्केतहरू निश्चय नै राम्रा छैनन् र त्यो संसद जनताको पक्षमा काम गर्ने अवस्थामा छैन भन्ने जुन दाबी प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो त्यो सत्य हो भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गएको छ र त्यसका आधारहरू भेटिन थालेका छन्। भनेपछि सर्वोच्चले संसद विघटनको निर्णयलाई सदर नगरेर बदर गरिसके पछाडि चाहिँ यो खालको जुन खालको प्रधानमन्त्रीले घोषणा गर्नुभएको थियो त्यो चाहिँ अझै सही भएको प्रमाणित भएको छ। निश्चय नै हामीले सुनि पनि सक्यौँ केही दिनमा मात्रै तपाईँले हेर्नुभयो भने त्यो बदर भइसके पछाडि दुई नेता, नेकपाका नेता प्रचण्ड र माधव कुमार नेपालले लड्डु साटासाट गर्नुभयो। त्यहाँ उहाँहरूले कता ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, त्यहाँ नेपथ्यमा कस्ता आवाजहरू आइरहेका थिए, हामीले त्यो दृश्य हेऱ्यौँ, त्यो आवाज सुन्यौँ कि उहाँहरू विदेशीलाई चाहिँ हाम्रो देशको चाहिँ घटनाक्रमको बारेमा तुरुन्तै रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। फर्केर उहाँ काठमाडौँ उत्रिसके पछाडि हामी हेऱ्यौँ जसपाका नेताहरूलाई उहाँहरू कुद्दै गएर चाहिँ भेट्न पुग्नुभयो। त्यहाँ भन्नुभयो कि अब प्रधानमन्त्री बनिदिनु पर्यो, सहयोग गर्नु पर्यो भन्ने कुरा अनुनय विनय गर्नुभयो। अनि शेरबहादुर देउवाकोमा पनि पुग्नुभयो, त्यसै गरी अनुरोध गर्नुभयो। अनि उहाँहरूले पनि राम्रो रेस्पोन्स नगरिसके पछाडि एउटा अन्तर्वार्तामा एउटा टेलिभिजनको कार्यक्रममा भन्नुभयो कि जसपा, काङ्ग्रेस जस्ता र हामी मिलेर बन्ने सरकार जस्तो भारतको लागि कम्फर्टेबल सरकार त के हुन सक्छ र भन्ने खालको नेपालको प्रधानमन्त्री भइसकेका होइन त्यस्तो व्यक्तिले दिनुभएको अभिव्यक्तिले कम्फर्टेबल सरकार वास्तव नेपाली जनतालाई त्यसले लज्जित बनाएको छ।
नेपाली जनताले जुन ढङ्गले हिजोको दिनमा नाकाबन्दी पछाडि जसरी एउटा चाहिँ एउटा हीन भावना थियो, हीन मनोग्रन्थि बेला बेलामा झर्किने गर्थ्यो कि नेपालका शासकहरू भारतको अगाडि चाहिँ चुक्छन् र आफ्ना एजेन्डालाई प्रस्तुत गर्न सक्दैनन् र नेपाल भनेको अरू देशहरूको एउटा खेल मैदान क्रीडा स्थलको रूपमा रहेको छ र हामीले जुन स्वाभिमानका साथ जुन विरासत थियो हाम्रो हिजोको त्यसलाई त्यो स्वाभिमानका साथ हामीले चाहिँ नेपाललाई उठाउन सकिरहेका थिएनौँ। तर केपी ओलीले जसरी नेपाललाई नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउनु भएको थियो कि भूगोल सानो ठुलो होला तर सार्वभौमिकता समान हुन्छ भनेर खुल्लम खुल्ला नरेन्द्र मोदीलाई हाँक दिएर कि उहाँले चाहिँ हामी सानो हौला तर सार्वभौमिकता समान छ भनेर जसरी नेपालको स्वाभिमान उठाउने काम गर्नुभएको थियो। विगतमा नेपालका नेताहरू यो देशमा सानो केही भयो भने भारतलाई अन्याय विनय गर्न जाने जुन प्रथा थियो, उताका नेताहरू यता धाउनुपर्ने परिस्थिति चाहिँ उहाँले सिर्जना गर्दै हुनुहुन्थ्यो, गरिरहनु भएको थियो। वर्षेनी हटपे 60 वर्षभन्दा लामो समयदेखि नेपालको भूमिमा परेड खेलिरहेको त्यो भूमि कालापानी लिपुलेक लिम्बुवे धोरालाई नेपालको आधिकारिक नक्सामा त्यो पनि सर्वसम्मत ढङ्गबाट संविधान संशोधन गरेर जसरी फिर्ता ल्याउनु भयो र साँचो अर्थमा व्यवहारिक रूपमा नै नेपाल चाहिँ एउटा स्वतन्त्र हैसियत भएको देश हो भनेर जसरी उहाँले अन्तर्राष्ट्रिय ढङ्गले त्यो पहिचान निर्माण गर्ने काम गरिरहनु भएको थियो। र नेपाली जनताले पनि के महसुस गरिरहेका थिए भने हामी त वास्तवमा भन्यो भने विगतमा हाम्रो हीन मनोभावना पो रहेछ, हामी वास्तवमा त्यति धेरै कमजोर पनि होइन रहेछौँ, हाम्रो नेताको चाहिँ इच्छा शक्ति, दृढता, आत्मबल र त्यो नभएको कारणले गर्दा पो हामी कमजोर देखिएका रहेछौँ। वास्तव हामी त विगतको जस्तै हामी चाहिँ एकदमै शक्तिशाली, सार्वभौम, स्वतन्त्र देशका नागरिक रहेछौँ भन्ने जुन महसुस गरिरहेको अवस्था थियो भने त्यो फर्काएको विरासत, केपी ओलीको नेतृत्वमा फर्किएको विरासत फेरि भारतको पोल्टामा हाल्ने काममा प्रचण्डले चाहिँ कम्फर्टेबल गभर्मेन्टको नाममा चाहिँ जसरी गर्दै हुनुहुन्छ त्यसले हामी सबैलाई सशङ्कित र लज्जित बनाएको छ। हुन त विगतमा पनि उहाँहरूले भन्नुहुन्थ्यो भारतमा बसेर यहाँ नेपालमा क्रान्ति गरेर हजारौँ उहाँहरूले हिजोको जनताहरू मार्ने काम त्यो पनि हिजोको दिनमा विगतमा क्रान्तिका नाममा गर्नुभएको थियो। आज हामीलाई सशङ्कित बनाएको छ, लज्जित बनाएको छ र केपी ओलीले भन्नुभएको कुरा सही रहेछ। संसद रहन्जेल यी नेताहरू रहन्जेल चाहिँ यो देश अगाडि बढ्न सक्दैन, हाम्रो राष्ट्रियताको विषयहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ भन्ने ढङ्गले जुन भन्नुभएको थियो त्यो सही रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अहिले अवस्था संसदीय मोर्चामा हेर्ने हो भने प्रचण्ड माधव पक्षसँग 92 सांसद रहेका, केपी ओलीसँग 83 र नेपाली कङ्ग्रेससँग 63 जना सभासद छन् र बाँकी अन्य दलमा रहेका अवस्था छन्। त्यसो हुँदाखेरि एकल बहुमत पुग्ने अवस्था छैन र अहिले पछिल्लो सिनेरियो हेर्दाखेरि पनि त्यो खालको देखिन्छ। एउटा पार्टी कार्यालयमा अर्को पार्टीका नेताहरू चाहिँ धाइरहेको अवस्था देखिन्छ। यसो हुँदाखेरि यो सरकारै नबन्ने खालको परिस्थिति निर्माण हुन सक्छ भनेर केपी ओलीले भनेको कुरा के पुग्छ जस्तो लाग्छ? निश्चय नै अब केपी ओलीले जुन कदम प्रधानमन्त्रीको हैसियतमा अगाडि बढाउनु भयो त्यो सानो ख्यालठट्टा अथवा भनौँ न यत्तिकै गरिहालौँ न भन्ने हिसाबले गरिएको कदम होइन र उहाँको इतिहासबाट पनि हामी त्यो कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ कि 14 वर्ष भन्दा लामो समय कालकोठरीमा गोलघरमा प्रजातन्त्र लोकतन्त्रको लागि उहाँले जुन लड्नु भएको थियो, यही सार्वभौम संसदकोलाई चाहिँ ल्याउनको लागि जनताको हकितको लागि उहाँले गर्नुभएको थियो नि अहिले संसद विघटन गर्नुपर्ने अवस्था आउनु भनेको वास्तवमा भन्यो भने उहाँले त्यत्तिकै त्यो गर्नुभएको छैन भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। र उहाँले विघटन गर्दै गर्दा पनि भन्नुभएको थियो कि म 64% चाहिँ संसद दलको नेता हो, त्यो पार्टीको नेता हो अहिले पनि, र ठुलो पार्टीको नेताको हैसियतले नै अब काम गर्न सक्ने अवस्था छैन भनिसके पछाडि अर्को वैकल्पिक सरकार बन्न सक्ने अवस्था छैन। त्यसो भएको कारणले गर्दा चुनावमा जानुपर्छ भन्ने जुन तर्क उहाँले गर्नुभएको थियो, आज अघि भर्खरै मैले समाचार हेरेँ कि प्रचण्ड माधव नेपालहरूले संसद विघटन गर्नुभन्दा अगाडि जुन अविश्वासको प्रस्ताव उहाँले दर्ता गराउन खोज्नु भएको थियो, यद्यपि त्यो विवादास्पद रह्यो किनभने कार्यालय समयभन्दा पछाडि विघटन भइसके पछाडि चाहिँ उहाँले दर्ता गराउनु भएको थियो र सभामुखको चाहिँ पदको दुरुपयोग गरेर त्यसलाई चाहिँ अगाडि विघटनभन्दा अगाडि नै भनेर जसरी त्यहाँ प्रमाणित गर्न खोजिएको थियो तर अदालतले त्यसलाई स्वीकार गरेन। त्यो कुरा चाहिँ हामीले हेऱ्यौँ भने के बुझ्न सक्छौँ भने अहिले त्यो अविश्वासको प्रस्ताव उहाँले अगाडि नबढाउने निर्णय गर्नु भइसक्यो माधव नेपाल प्रचण्डहरूले।
यदि उहाँहरूले सक्नुहुन्थ्यो भने किन अविश्वासको प्रस्ताव अगाडि नबढाउने निर्णय गर्नुभयो? अविश्वासको प्रस्ताव बढाउने निर्णय गर्नु पर्थ्यो। केपी ओलीलाई संसदीय दलमा अल्पमतमा पारेर त्यहीँबाट हटाएको भए हुन्थ्यो र नयाँ ढङ्गले चाहिँ गर्नुभएको भए हुन्थ्यो नि त। तर उहाँहरूले त्यतापट्टि जान चाहनु भएन, किनभने उहाँहरूलाई थाहा छ कि केपी ओली अहिले पनि संसद दलको नेता हुनुहुन्छ। उहाँ बहुमत 64% होल्ड गर्ने चाहिँ संसद दलको नेता हुनुहुन्छ, त्यो हैसियतमा हुनुहुन्छ। उहाँलाई उम्मेदवार अविश्वासको प्रस्तावमा चाहिँ हराउन सकिने अवस्था छैन भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो बुझेको कारणले गर्दा अहिले उहाँहरू ब्याक हट्नुभयो भन्ने कुरा हामीले सुनेका छौँ। भर्खरै मैले त्यो समाचार पनि पाएँ। त्यो अर्थमा वास्तवमा भने अर्को सरकार बन्न सक्ने अवस्था भनौँ न, भन्दा पनि केपी ओलीकै नेतृत्वमा बन्न सक्ने अवस्था बन्ने नै हो। तर त्यो पनि म के देख्छु भने अर्को उहाँ बाहेक उहाँको विकल्पमा अर्को कुनै वैकल्पिक सरकार आउन सक्ने सम्भावना चाहिँ हरेक हिसाबले संसद अब वास्तवमा एउटा म्याथमेटिक्स त्यहाँभित्रको गणित अब त्यहाँ क्यालकुलेट गर्ने टाउको गर्ने चरणमा त हामी प्रवेश गरिसक्यौँ। त्यो हेर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भने त्यति सहजै अर्को सरकार बन्न सक्ने अवस्था छैन। यदि अर्को सरकार बन्छ भने त्यो बन्ने अवस्थातिर संसद अगाडि बढ्छ भने हामीले त्यहाँ नेपाली जनताले बुझ्न सक्छन् कि अहिले पनि त्यो अलिकति खिचातानी सुरु भइसक्यो कि अब संसदहरूलाई चाहिँ किनबेच गर्ने कुरा, बिक्री गर्ने कुरा, त्यहाँभित्र प्रलोभन देखाउने कुरा, हिजोको जस्तो प्राडो प्रजेरोको कुरा, सुरा सुन्दरीकै कुराहरू अब त्यहाँ प्रवेश गर्ने चरणमा छ, प्रवेश गर्छ। स्वाभाविक ढङ्गबाट त्यहाँ चाहिँ सरकार आउने र नियमित ढङ्गले त्यसले एउटा कोर्स लिन सक्ने सम्भावना चाहिँ क्षीण हुँदै गएको छ। त्यो संसद पुनर्स्थापना हुँदै गर्दा पनि अदालतले त्यसलाई पुनर्स्थापित गर्दै गर्दा नै हामीले भनेका थियौँ अब त्यो एउटा नियमित कोर्समा जाने कुरा चाहिँ निर्वाचनबाट मात्रै सम्भव हुन्थ्यो। संसद पुनर्स्थापित संसदले चाहिँ अब जनताको म्यान्डेट अनुसार अगाडि बढ्ने र संसदलाई वास्तवमा एउटा चाहिँ सही अभ्यास, हिजोको गलत अभ्यासबाट सिकेर नयाँ ढङ्गबाट संसदलाई जनताको पक्षमा, देशको पक्षमा लैजाने कुरामा चाहिँ अब अप्ठ्यारो हुन्छ भन्ने कुरा जे हामीले आकलन गरेका थियौँ त्यही नै हुने हो। अहिले नै हेर्नुभयो भने विदेशीहरू आज संसदमा स्थापित हुँदै गर्दाखेरि बाहिर भारतीय नेताहरूमा खुसियाली छ। यही बेला हो केपी ओली चाहिँ लाई देखाउने, यही बेला हो अब हामी चाहिँ यहाँ नेपालमा खेलोमेलो गर्ने भन्ने खालको उत्साह ऊर्जा उनीहरूसँग आइरहेको छ भने यी सबै कुराहरूको निष्कर्ष के हो भने संसदले सरकार, जनताको पक्षको सरकार भन्छु अझ म, नेपाली जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने, नेपाल देशको चाहिँ हितको रक्षा गर्न सक्ने त्यो सरकारको पक्षमा यो संसदले चाहिँ अगाडि बढ्न सक्दैन, त्यो सरकार दिन सक्दैन। दियो भने एउटा कठपुतली भारतीय अरू इन्ट्रेस्ट ग्रुपहरूका इन्ट्रेस्टहरूलाई यहाँ स्थापित गर्ने कुरा र अरूको लागि कम्फर्टेबल हुन सक्ने खालको कम्फर्टेबल गभर्मेन्ट चाहिँ आउन सक्ला खेलोमेलो गरेर अनेक हिसाबले, तर जनताको पक्षमा चाहिँ हुनेवाला देखिँदैन। भनेपछि त्यो खालको एलायन्स बन्ने अवस्था चाहिँ छैन। एलायन्स षड्यन्त्र, जालझेल, तिग्डम गर्नेहरूको एउटा एलायन्स बन्न सक्छ त्यहाँभित्र। त्यस्ता प्रवृत्तिहरू एक ठाउँमा आउन सक्छन् र सत्यको पक्षमा, इमानको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा लाग्नेहरूको विरुद्ध त्यहाँ एउटा मोर्चाबन्दी पनि हुनसक्छ। त्यहाँ त्यसले एउटा चाहिँ सरकार दिने प्रयत्न पनि गर्न सक्छ, अहिले भएको सरकारलाई विस्थापित गर्ने प्रयत्न पनि गर्न सक्छ। त्यसका लागि जुनसुकै हदसम्म पनि विकृति विसङ्गति अभ्यास त्यसले गर्न सक्छ। त्यो जनताले हामीले त्यो हेर्न पर्ने दिन पनि आउन सक्छ, किनभने त्यो खालको अलिअलि सङ्केत देखिन थालिसक्यो। तर देशको लागि, देशको पक्षमा चाहिँ हुँदैन त्यो कुरा, जनताको पक्षमा हुनेवाला छैन। जस्तो सर्वोच्चको फैसला आइरहँदाखेरि पनि बहुमतको सरकार र अल्पमतको सरकारमाथि चाहिँ त्यो खालको विभेद गरिएको भनेर सर्वोच्चै माथि पनि टिप्पणी हुन थालेको छ। तपाईँलाई चाहिँ के लाग्छ? होइन, यस्तो छ, अब विगतमा 47 सालको संविधानले केही प्रधानमन्त्रीलाई चाहिँ केही खालको राइट्सहरू दिएको सन्दर्भमा त्यो ढङ्गले पनि बहसहरू हामीले संसद पुनर्स्थापना सदर गर्ने कि बदर भन्ने सन्दर्भमा बहसहरू भएको देख्यौँ। त्यति बेलाको एउटा अवस्था थियो, अहिले अर्को अवस्था रहेको भन्ने सर्वोच्च अदालतको व्याख्याले पनि यो अलिकति सुधारिएको संसदीय व्यवस्था भन्ने ढङ्गबाट व्याख्या आइ पनि सकेको छ। र सर्वोच्चको र त्यहाँ भएको बहसको क्रममा के आएको हामीले महसुस गऱ्यौँ भने अल्पमतको चाहिँ सरकार दिन नसक्ने अवस्थामा, अल्पमतको भएको अवस्थामा चाहिँ
एउटा अवस्था हुन सक्थ्यो विघटनको, तर बहुमत हुँदाहुँदै र बहुमत अर्को सरकार बन्न सक्ने, वैकल्पिक सरकार बन्न सक्ने अवस्था छ कि छैन भनेर सदनभित्र टेस्ट हुनै नपाइकन विशेष त्यो कुरामा चाहिँ अलिक जोड दिएको जस्तो महसुस मैले गरेको छु। त्यो बहुमत 64% बहुमत छ भनेर प्रधानमन्त्रीले दाबी गर्नुभयो, तर र उहाँले सँगै के दाबी गर्नुभयो भने त्यस कारणले गर्दाखेरि चाहिँ अर्को सरकार चाहिँ त्यहाँ सम्भावना छैन संसदभित्र भनेर भन्ने आधारमा टेकेर संसद विघटन गर्ने प्रस्ताव गर्नुभयो। तर त्यस पछाडि चाहिँ जसरी सरकार दिन सक्ने अवस्था छैन भन्ने आधारमा टेक्ने प्रयास गरियो, त्यो कुराको चाहिँ यथार्थमा टेस्ट गरिएन संसदभित्र, त्यो साँच्चै हो कि होइन भनेर त्यहाँ दोस्रो तेस्रो प्रक्रियामा हामी गएनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो संसद पुनर्स्थापित हुने निर्णय सर्वोच्च अदालतले सुनाइसकेको छ। अल्पमत बहुमत भन्दा पनि विषयतापट्टि केन्द्रित हो भन्ने मेरो चाहिँ बुझाइ छ। र अर्को चाहिँ प्रधानमन्त्रीले को तर्फबाट अब हामीले हेर्दाखेरि हामी त्यो पार्टीको एउटा चाहिँ सदस्य र विशेष गरी समृद्धिको अभियानको एउटा चाहिँ निर्माणको सिर्जनाको आन्दोलनको एउटा सिपाहीको हैसियतले हामीले के देख्छौँ भने प्रधानमन्त्रीमा विश्वका अभ्यासहरूमा एउटा प्रेरोगेटिभ राइट, अविशिष्ट अधिकारहरू पनि हुन्छन् र अरूहरूको जस्तो त्यहाँ निर्धारित एकदम यो अधिकार भनेर कार्यकारीको अधिकार क्षेत्र तोकिएको पनि हुँदैन, अवशिष्ट अधिकार हुन्छ, प्रेरोगेटिभ राइट्स हुन्छ। त्यो अन्तर्गत प्रधानमन्त्रीले एउटा चाहिँ टेस्ट, एउटा चाहिँ सोच बनाउनु भयो र अदालतले एउटा त्यसमा निर्णय पनि दिइसकेको छ भने हामी विधि पद्धतिलाई मान्ने नेकपाका कार्यकर्ताहरू, हामी वास्तवमा विधि पद्धतिको पुरा गर्ने, भाषण गर्ने, आफ्नो अनुकूलताको लागि विधि पद्धतिको दुहाई दिने, तर प्रतिकूल हुन्छ भने त्यो विधि पद्धतिलाई कुल्चिन तयार हुने, कुल्चिने मात्रै होइन धुधा धुधा बनाउन तयार हुने, अदालतदेखि सबै कुरालाई तर्साउन धम्काउन जुनसुकै हदमा पनि जान सक्ने, अब अलिकति चाहिँ मांसाहारी आन्दोलन गर्नुपर्छ भनेर उद्वेलित गर्न सक्ने, तर आफ्नो प्रतिकूल स्थिति हुँदाखेरि चाहिँ फेरि त्यस्तो विधि पद्धतिको कुरा गर्ने त्यो प्रवृत्तिमा हामीमा छैन। हामी हाम्रो अनुकूल होस् वा प्रतिकूल होस्, राज्यका स्थापित निकायहरूले गरेका निर्णयहरूलाई हामी सहर्ष शिरोधार्य गर्छौँ र अदालतले गरेको निर्णयले हामीले स्वागत गरेका छौँ, शिरोधार्य गरेका छौँ र त्यसलाई हामी त्यो निर्णयलाई बोक्छौँ र त्यस अनुसार अगाडि बढ्छौँ। हामीमा चाहिँ अरूको जस्तो अब अदालतले गरेन भने अब आउनुहोस् मांसाहारी आन्दोलन गरौँ, आउनुहोस् लडौँ जुधौँ, अब न्यायाधीशलाई चाहिँ सडकमा घिसारेर तानेर लतारेर ल्याइन्छ भन्ने खालको कुरा चाहिँ कम्तीमा हामी गर्दैनौँ, हामी नेकपाको कार्यकर्ता गर्दैनौँ। यो त भयो संसद विघटन पछाडिको जुन खालको सर्वोच्चले फैसला गरे त्यो पछाडिको परिस्थितिको कुरा। अब नेकपाको राजनीति कसरी अगाडि बढ्छ? जस्तो नेकपा आधिकारिकताको विवादमा प्रचण्ड माधव नेपाल पक्ष या ओली पक्ष भनेर यहाँनिर बहस चलिरहँदाखेरि सर्वोच्चमा ओली र प्रचण्डको नेकपा या ऋषि कटेल भनेर बहस चलिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले होइन, नेकपा एकीकरण भइसके पछाडि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकता पश्चात बनेको नेकपाको विरुद्धमा त्यो नामको सन्दर्भमा ऋषि कटेलले त्यसमा चाहिँ दिनुभएको थियो, त्यो नाम खारेज गरिपाउँ भन्ने भएको थियो। त्यसमा सर्वोच्च अदालतमा त्यो मुद्दा पुगेको छ। त्यसले एक खालको निरूपण गर्यो भने कुनै कारणवश ऋषि कटेललाई नै नेकपाको आधिकारिकता दियो भने वास्तव परिस्थिति चाहिँ मेरो विचारमा पूर्व एमाले र पूर्व माओवादीको चाहिँ ध्रुवीकृत हुने अवस्थामा पुग्छ कि भन्ने मेरो चाहिँ एउटा विश्लेषण छ। नहुँदाखेरि चाहिँ मुख्य कुरा राजनीतिमा चाहिँ वास्तवमा हो भने यो भनौँ न वैधताको किसिमहरू, वैधता चाहिँ एउटा चाहिँ कानुनी रूपमा प्राप्त हुने वैधता हुन्छ होइन, अर्को तपाईँको जनताको तहबाट जनताको बिचबाट प्राप्त हुने वैधता पनि हुन्छ नि होइन, वैधताको किसिम हुन्छन्। त्यो कतिपय अवस्थामा जनताले वैधता दिन्छन्, कुन कुरा हो के हो भन्ने कुरा अदालतले यद्यपि एउटा निर्णय दिन्छ होला, तर कहिलेकाहीँ संविधानमा लेखिएका अक्षरहरूभन्दा अदालतले गर्ने निर्णयहरूभन्दा अथवा त्यो कानुनका दफाहरूभन्दा त्यो जनताले दिने भर्डिक्ट र जनताले दिने चाहिँ एउटा चाहिँ जुन किसिमको वैधता हुन्छ त्यो चाहिँ दिगो पनि हुन्छ र त्यो आधिकारिक पनि हुन्छ। त्यो चाहिँ प्रश्न उठाउन नसकिने खालको भनौँ न त्यस्तो खालको हुन्छ। नेकपाको विवादको सन्दर्भमा पनि मलाई के लाग्छ भने
सबै कुरा छर्लङ्ग छ कि केपी ओलीले साबिक भनौँ न नेकपा एमालेको अध्यक्षको हैसियतमा एकीकरण गर्नुभएको थियो, प्रचण्ड माओवादी केन्द्रको अध्यक्षको हैसियतमा यो पार्टी एकीकरण भएको थियो। तत्कालीन एमालेका बहुसङ्ख्यक अहिले केपी ओलीसँग हुनुहुन्छ, त्यो देशैभरि हुनुहुन्छ, हाम्रो जिल्ला मात्रै होइन, केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय, केन्द्रीय सबैतिर त्यो खालको चाहिँ सिन हामी देख्न सक्छौँ। र जनताको तहमा पनि त्यो खालको चाहिँ केपी ओलीसँग त्यो खालको चाहिँ सेन्टिमेन्ट देख्न सक्छौँ। यस अर्थमा चाहिँ र माओवादीका चाहिँ भनौँ न हिजो जनयुद्धका कोर लिडरसिप, युद्धका सेनापतिहरू भनौँ न, त्यो तहका मान्छेहरू, कमान्डरहरू आज चाहिँ केपी ओलीसँग हुनुहुन्छ। बादल, मणि थापा, लेखराज जस्ता चाहिँ नेताहरू, आदरणीय नेताहरू, टोपबहादुर रायमाझीहरू केपी ओली कमरेडसँगै हुनुहुन्छ। त्यो अर्थमा चाहिँ त्यो आधिकारिकता कसलाई दिने भन्ने कुरा वास्तवमा एकदम क्लियर छ। र निर्वाचन आयोगले यसैले पनि भनेको छ कि नेकपा विभाजन भएको छैन र आधिकारिकता केपी ओलीसँग पनि उत्तिकै छ भनेको छ। किन हाम्रो विधानमा पनि हामीले त्यो किसिमको व्यवस्था थियो कि 2टा अध्यक्षले गरेका निर्णय मात्रै हुने। निर्वाचनमा चाहिँ हामीले संसदलाई टिकट दिने बेलामा नि प्रधानमन्त्री केपी ओलीकै भनौँ न त्यति तत्कालीन पार्टी अध्यक्षकै हस्ताक्षरबाट हामीले गरेका थियौँ। अनि महासचिवले बैठक बोलाउने भनिएको छ, महासचिव आज केपी ओलीसँगै हुनुहुन्छ भन्दाखेरि सचिवालयमै हेऱ्यौँ भने एकजना वामदेव गौतम रहनु भएन, तर अब ईश्वर पोखरेल पनि केपी ओलीसँग हुनुहुन्छ, त्यस पछाडि रामबहादुर थापा बादल पनि हुनुहुन्छ भनेको सचिवालयदेखि लिएर सबैतिर त्यो आधारमा चाहिँ वैधानिकता केपी ओलीसँग रहन्छ। यद्यपि अब कानुनका कुराहरू छन्, कानुनका त्यो धारा दफाहरूका कुरा होलान्, त्यो तहबाट केपी ओलीलाई वैधता प्राप्त गर्ने कुरामा हामी विश्वस्त छौँ। नेकपालाई आधिकारिकता केपी ओलीसँगै रहन्छ भन्ने कुरामा कथम कताजित भनौँ न, कहिलेकाहीँ राजनीति अब भन्छौँ नि पोलिटिक्स इज द गेम अफ पोसिबिलिटिज भन्ने पनि छ, यो सम्भावनाहरूको खेल पनि हो। कहिलेकाहीँ तपाईँको चाहिँ सम्भावना हामीले सोचेको जस्तो नआउँदाखेरि पनि त्यो जनताको बिचबाट चाहिँ हामी वैधता प्राप्त गर्छौँ र जनताले त्यो किसिमको फेरि देखाइ पनि सकेका छन्। केपी ओलीको पक्षमा जुन जनलहर हामीले देशव्यापी रूपमा देखिरहेको छौँ त्यसबाट हामीलाई एक प्रकारले भन्यो भने त्यो वैधता प्राप्त पनि भइसकेको छ। भनेपछि आधिकारिकता चाहिँ यदि सर्वोच्च अदालतले ऋषि कटेललाई दिएन भने केपी ओली प्रचण्डमा आउँछ र त्यस पछाडि चाहिँ बल्ल ओलीको हो कि होइन भने प्रक्रिया सुरु हुन्छ। केपी ओली प्रचण्डको ऋषि कटेललाई दिने अवस्थामा फेरि अर्को अवस्था हो। त्यो चाहिँ त्यसले चाहिँ अब जेठ हाम्रो एकीकरणभन्दा अगाडिको पूर्व अवस्थामा चाहिँ परिस्थितिलाई पुर्याउँछ होइन। अब त्यो नहुँदाखेरि चाहिँ फेरि हामी के छ भने अहिलेको निर्वाचनसँग सम्बन्धित कानुन होइन, अनि त्यहाँ चाहिँ पहिला त निर्वाचन आयोगले यसको निरूपण गर्ने भयो। एक प्रकारले उसले डिसिजन त दिइसकेको अवस्था छ, किनभने फुटेको छैन भन्ने उसले चाहिँ एउटा निर्णय त निर्वाचन आयोगले सुने पनि सकेको छ भने अब थप क्लियरिटी निर्वाचन आयोगले गर्नुपर्दा निर्वाचन आयोगमा पहिला चाहिँ त्यो विषयको निरूपण होला, अनि त्यसमा चित्त बुझ्ने नबुझ्ने पक्षले फेरि अदालतको शरणमा जाने कुरा होला र त्यसबाट अन्तिम फैसला हुने कुरा हुनसक्छ। तर मलाई के लाग्छ भने हाम्रो पार्टीको विधान सबै कुरालाई हेर्दाखेरि बहुमत, किन एकताको विशिष्ट परिस्थितिमा बहुमत अल्पमतको कुनै मान राख्दैन भन्ने अर्थमा चाहिँ त्यो विधान पनि त्यो ढङ्गले गरिएको थियो भने बहुमतको आधारमा निरूपण नहुने हुँदाखेरि तपाईँको चाहिँ पार्टी अध्यक्ष महासचिव दुवै हामीसँग हुनुहुन्छ होइन। त्यो अर्थमा र एकता प्रक्रियाको एउटा प्रमुख हिस्सेदार त तत्कालीन एमालेको अध्यक्षको हैसियतले केपी ओली नै हो नि त। त्यो हैसियतले हामीलाई प्राप्त हुन्छ भन्ने हो हाम्रो दाबी, हाम्रो विश्वास त्यो हो। यो त भयो अहिलेको परिस्थिति र नेकपाको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरौँ। संसद विघटनको घोषणा अगाडि र सर्वोच्चले जुन खालको निर्णय गर्यो त्यस पछाडिको अवस्थामा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ कस्तो फरक पाउनु भएको छ? निश्चय नै घरेलु राजनीतिले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि प्रभाव पार्छ नै होइन। कतिपय मान्छेहरूले, कतिपय विश्लेषकहरूले यसरी पनि विश्लेषण गरिरहेका छन् कि केपी ओलीले जुन ढङ्गले राष्ट्रियताको सन्दर्भमा विशेष गरी कालापानी लिपुलेक लिम्पियाधुराको भूभाग नेपालको आधिकारिक नक्सामा समेट्ने काम अगाडि बढाउनु भयो, त्यस पछाडि चाहिँ भारत लगायत केही इन्ट्रेस्ट ग्रुपहरू नेपालमा चाहिँ एउटा चाहिँ पपेट्सहरू खोज्ने क्रममा अगाडि बढे र तिनीहरूको चाहिँ एउटा चाहिँ पपेट्सको रूपमा प्रचण्ड माधव कुमार नेपाल लगायत चाहिँ
नेताहरू अब त्यो उहाँहरूको पछिल्ला अभिव्यक्तिहरूले पनि फेरि त्यो कुरालाई जस्टिफाई गर्छ र त्यो ढङ्गले घटनाक्रम विकसित भएको हो भन्ने एक खालको चाहिँ भनौँ न त्यो विश्लेषण पनि छँदैछ। अर्को यो घटनाक्रम पछाडि भारत जसरी उत्साहित भयो संसद पुनर्स्थापित भइसकेपछि र भारतका नेताहरूले गरेका ट्विटरमा गरेका उनीहरूको चाहिँ भनौँ न पोस्टहरू अरू हामीले हेऱ्यौँ भने केपी ओलीलाई गलत्याउने बेला यही हो, केपी ओलीलाई देखाउने बेला यही हो भन्ने ढङ्गको जुन किसिमको उत्साह उहाँहरूमा उतापट्टि देखा पर्यो दक्षिणतिर। र आजै भर्खर पनि केही समय अगाडि मैले हेरेँ केही अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा रहेका केही अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ संवैधानिक नियुक्ति चाहिँ बदर गर्नको लागि चाहिँ माग गरेछन्। यो ढङ्गको क्रियाशीलता यद्यपि एम्बेसीहरूले बोलेका छैनन्, वेस्टर्नहरू युरोपियन कन्ट्रीहरूले यसमा चाहिँ खासै मुखरित भएर बाहिर आइसकेको छैन। तर एउटा चाहिँ ट्रायल जस्तो गरिकन अहिले अन्तर्राष्ट्रिय संस्थाहरूको भर्खरै मात्रै मैले त्यो विज्ञप्ति र उहाँहरूको समाचार मैले हेरेर आएँ। भन्दा जसरी घटनाक्रमहरू डेभलप हुँदैछ त्यसले त तपाईँको चाहिँ नेपाललाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अलिकति खेलोमेलो गर्ने क्रीडा स्थल जस्तो बन्ने सम्भावना देखिँदैछ। यद्यपि अब नेपाल सरकारले चाहिँ भनौँ न एक खालको सन्तुलित विदेश नीति अवलम्बन गरेको छ। नयाँ परराष्ट्र नीति पनि यो बिचमा आइसकेको छ होइन। अब हाम्रो पञ्चशीलमा आधारित होइन, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित हाम्रो जुन किसिमको चाहिँ सन्तुलित होइन असंलग्नताको जुन किसिमको छ, हामी त्यो ढङ्गबाट नै अरू देशहरूलाई हेर्छौँ। हामी त्यो ढङ्गले नै समान ढङ्गबाट चाहिँ सम्बन्धहरू स्थापित गर्न चाहन्छौँ। हाम्रो सरकार त्यतातर्फ प्रयत्नशील छ। तर यसो भन्दै गर्दाखेरि चाहिँ कुनै पनि खालको खेलोमेलो यो देशभित्र चाहिँ त्यो स्वीकार्य हुन सक्दैन र त्यस्ता कुराहरूलाई राज्यको भनौँ नोटिसमा राख्ने र तदनुरूप चाहिँ गर्नुपर्ने व्यवहार र भनौँ त्यो खालको कुरा चाहिँ सरकारले गर्छ पनि, त्यसमा हामी विश्वस्त छौँ। तर भनौँ न हिजोदेखिबाट नेपाललाई एउटा चाहिँ आफ्नो बफर स्टेटको रूपमा हेर्न चाहनेहरू अहिले उत्साहित छन् यो घटना पछाडि। र यसले नेपालप्रति हेर्ने उनीहरूको दृष्टिकोण होइन, उनीहरूको दृष्टिकोण अब हिजो केपी ओली हुँदा उनीहरूले प्रतिकूल ठानेका थिए। हाम्रा योजनाहरू, हाम्रा मिसनहरू, हाम्रो चाहिँ त्यो जुन चाहिँ कुसित मनसाहरू पुरा गर्न असहज छ भन्ने थियो भने अब उनीहरू अनुकूल छ, अब अनुकूल सरकार आउँदैछ, अब अनुकूल स्थिति बन्दैछ भन्ने बुझाइमा छ भने यो किसिमको एउटा चाहिँ राष्ट्रिय हित र आकाङ्क्षाको एकातिरको चाहिँ अहिले सत्तारूढ दल नेकपा र प्रधानमन्त्री केपी ओलीको त्यो इन्ट्रेस्ट, अर्कोतिर यस्ता कुसित मनसाय राख्ने होइन त्यो इन्ट्रेस्ट बिचको चाहिँ सङ्घर्ष चाहिँ रहन सक्ने र त्यो स्थिति चाहिँ देखा परेको छ। भनेपछि अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? न हस्तक्षेप भनेर देखिने गरेर एकदम चाहिँ मुखरित भएर जबरजस्त ढङ्गबाट उनीहरूको बाहिरका इन्ट्रेस्टहरू यो देशमा लाद्न सक्ने अवस्था त छैन। नेपाली जनताको यो शताब्दीको चेतना होइन त्यसले त्यस्ता हस्तक्षेपहरूलाई त अस्वीकार गर्ने मात्रै निस्तेज पार्न सक्ने सामर्थ्य र क्षमता नेपाली जनताले राख्दछन्। त्यसरी उनीहरू त्यो तहमा आउने सम्भावना छैन। खालि त्यो माइक्रो म्यानेजमेन्ट दलहरूभित्र खेल्ने आफ्ना एजेन्टहरू मार्फतबाट चाहिँ नेपालमाको आफ्ना इन्ट्रेस्टहरूलाई चाहिँ कार्यान्वयन गर्ने त्यो देखिने गरेर होइन, नदेखिने गरे। किन देखिने गरे गर्दाखेरि हिजोको दिनमा उनीहरू सेटब्याक हुनु परेको अवस्था छ। नाकाबन्दीको कुरालाई हेरौँ अथवा यही कुरामा पनि हेरौँ, यही हाम्रो कालापानी लिपुलेक क्षेत्रमा परेड खेलेका विषयहरू त्यो वर्षौँदेखिबाट हाम्रो नक्सामा गायब भएका कुराहरू अहिले सम्बोधन भएका कुराहरू, अथवा संविधान निर्माणको क्रममा एस जयशङ्कर आएर चाहिँ दिएका दबावका कुराहरू नेपालीहरूले त्यति बेला परास्त गरेको कुराहरू देखिने बेलामा जब उनीहरू मुखरित भएर आउँछन् त्यति बेला नेपाली जनताले सशक्त प्रतिवाद गरेका छन् र त्यसलाई चाहिँ धुलो चटाएर पठाएका छन्। त्यसैले त्यो सम्भावना छैन। तर पुनः माइक्रो म्यानेजमेन्ट गर्ने र आफ्ना दलाल एजेन्ट मतियारहरू मार्फतबाट आफ्ना इन्ट्रेस्टहरूलाई यहाँ कार्यान्वयन गर्न सकिन्छ कि भन्ने खालको चाहिँ देखा परेको छ। तर त्यसलाई पनि यो सरकार रहने जेल चाहिँ त्यो कुसित मनसाय पनि पुरा हुने अवस्था चाहिँ छैन। भनेपछि यो सरकार अन्तर्राष्ट्रिय हस्तक्षेप रोक्नको निम्ति चाहिँ सक्षम छ। कुनै पनि खालका
हस्तक्षेपहरू रोक्नको लागि मात्रै होइन, परास्त गर्नको लागि, निस्तेज गर्नको लागि सक्षम र सबल छ। जस्तो अहिले जुन खालको एउटा लेभलमा अन्तर्राष्ट्रिय सम्बन्धहरू गइराखेको थियो, अहिले पछिल्लो दिनमा चाहिँ त्यो नभएर अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिस्तारै तरल बन्दै गइरहेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? होइन, हामीले भनौँ न अलिकति विगतलाई फर्केर हेऱ्यौँ भने चाहिँ हाम्रो देशले अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ व्यवस्थित गर्नको लागि होइन, सन्तुलित बनाइराख्नको लागि र सबै छिमेकीहरूसँग एउटा सुसम्बन्ध कायम गरेर समृद्धिको मुद्दामा उहाँहरूको सहयोग आड भरोसा लिएर अगाडि बढ्ने कुरामा सरकारले धेरै राम्रो अगाडि बढिसकेको अवस्था थियो। हामीले धेरै कुरामा प्रोग्रेस गरेको अवस्था थियो। किनभने हामी सम्झौँ न, विगतमा भारतसँग हाम्रो सम्बन्ध कस्तो थियो। प्रधानमन्त्री केपी ओली आइसकेपछि उहाँले होला तपाईँको चाहिँ भारतीय संस्थापनसँगको अन्तरङ्गमा अथवा उनीहरूभित्र केही कुसित मनसाय हुनसक्छ, अथवा भनौँ न उनीहरूले आफ्नो देशको हितलाई बोक्ने हो, त्यो उनीहरूले बोकेर सकेसम्म यहाँ इम्प्लिमेन्ट गरौँ भन्ने हुनसक्छ। तर केपी ओलीले यो सरकारले जसरी परराष्ट्र नीतिलाई अगाडि बढायो, नेपालको नयाँ परराष्ट्र नीति पनि आइसकेको छ, अन्तर्राष्ट्रिय मञ्चमा देखिने र सुनिने नेपाल बनाउने, त्यो पनि सार्वभौमिकताको आधारमा स्वतन्त्र देशको हैसियतमा गर्ने ढङ्गले। जसरी चाइनासँग चाहिँ कहिल्यै नेपालको इतिहासमा भनौँ न धेरै पछाडि चिनिया राष्ट्रपति चाहिँ भिजिटमा आउनुभयो, अनि धेरै खालका चाहिँ हाम्रो सम्झौताहरू चाहिँ द्विपक्षीय सम्झौताहरू चिनसँग भएको छ होइन। यता भारतसँग पनि हामीले सम्बन्धलाई चाहिँ एकदम हिजोको तरल अवस्थाबाट हामी धेरै राम्रो अवस्थामा बनाइसकेको थियो। नाकाबन्दीकै अवस्था थियो, धेरै कुरामा असमझदारीहरू थिए। प्रधानमन्त्रीले भारत पनि चाहिँ भ्रमण गर्नुभयो, त्यहाँ पनि छलफल जाने अवस्था सिर्जना भयो। भन्दाखेरि अरू देशहरूमा पनि धेरै देशहरूको उहाँले चाहिँ भिजिट गर्नुभयो। त्यो क्रममा नेपाललाई चाहिँ वास्तवमा भने नेपाललाई देखिने र सुनिने नेपाल बनाउने अन्तर्राष्ट्रिय मञ्चमा, त्यो कुरामा उहाँले धेरै अगाडि बढिसक्नु भएको थियो। र नयाँ नयाँ कुराहरू जस्तो अहिले परराष्ट्र मन्त्रालयबाट सगरमाथा संवाद भन्ने एउटा चाहिँ एउटा डायलग अगाडि बढाउने भन्ने कुरा अगाडि बढिरहेको थियो। हामी भिजिट नेपाल 2020 को नाममा चाहिँ नयाँ ढङ्गबाट पर्यटकहरूलाई आकर्षित गर्ने, त्यसमा हाम्रा कूटनीतिक संयन्त्रहरूलाई विदेशमा रहेका नियोगहरूलाई परिचालित गर्ने कुरा हामीले अगाडि बढिरहेका थियौँ। भनौँ न धेरै हिसाबले हामीले अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा संयुक्त राष्ट्रसङ्घदेखि लिएर होइन, सार्कदेखि लिएर सार्क समिटदेखि लिएर अनेक कुराहरूमा हामीले अगाडि बढिरहेकै थियौँ। तर अहिले चाहिँ भनौँ न केही असजिलो, केही अप्ठ्यारो महसुस के हुन्छ कि भन्ने कुरा चाहिँ यो पछिल्लो घटनाक्रमले, किन स्टेबल गभर्मेन्ट हुँदाखेरि, स्थिर सरकार हुँदाखेरि चाहिँ विदेशीहरूले नि हेर्ने दृष्टिकोण एक खालको हुन्छ। बलियो सरकार हुँदाखेरि त्यही लेभलमा चाहिँ उनीहरूसँग कुरा हुन्छ, त्यही लेभलमा उनीहरूले पनि त्यही दृष्टिकोणले हेरेको हुन्छन् भने अब इन्स्टेबिलिटीमा अस्थिर देशमा अब कमजोर सरकार हुँदाखेरि उनीहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ। अर्को नेगोसिएसन पावर जुन हुन्छ नि अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ नेगोसिएसन गर्ने देशको शक्ति जो हुन्छ नि त्यो पनि कमजोर हुन्छ नि। अहिले बहुमत प्राप्त प्रधानमन्त्री हुँदा जुन तहमा उहाँले नेगोसिएसन गर्न सक्नुहुन्थ्यो देशको पक्षमा, देशको हितलाई जसरी गर्न सक्नुहुन्थ्यो, भोलि हुने कमजोर प्रधानमन्त्रीले त त्यो ढङ्गले नेगोसिएसन गर्न सक्दैन भन्दा केही संशयहरू छन्। तर पनि हामीले बनाएको आधार, हामीले कोरेको चाहिँ एउटा चाहिँ मार्गचित्रले चाहिँ यो देशलाई चाहिँ गलत ट्र्याकमा जान दिन सक्ने अवस्था चाहिँ छैन। भनेपछि अहिलेको जुन खालको नेतृत्व छ त्यो माथि तपाईँलाई पुरा विश्वास छ? स्वाभाविक रूपमा पुरा विश्वास छ। किनभने यस्तो नेतृत्व हामीले भनौँ न हामीले इतिहासमा सुन्थ्यौँ, हाम्रो पुस्ताले देख्न त पाएनौँ नि यस्तो नेतृत्व। हामी भीमसेन थापाको कुरा सुन्थ्यौँ, जङ्गबहादुरले पनि केही जिल्लाहरू फिर्ता ल्याए ब्रिटिससँग जसरी हुन्छ भन्ने हामी सुन्थ्यौँ। महेन्द्र र बिपीका प्रसङ्गहरू, गोदारी राजमार्गदेखि लिएर पूर्व पश्चिम राजमार्ग, अनि चिनसँगको सम्बन्धको कुरामा चाहिँ कम्युनिजम चाहिँ गाडी चढेर यो बाटो भएर आउँदैन भन्ने प्रसङ्गहरू हामी सुन्थ्यौँ होइन। त्यो सुन्दै आएको हामी वीरेन्द्रले चाहिँ शान्ति क्षेत्र प्रस्ताव गर्दा भारतले असहयोग गरौँ भन्ने पनि सुन्यौँ हामीले। यस्तो हेर्दै देख्दै आएको हामीले देशको पक्षमा पछिल्लो समय त हाम्रो पुस्ताले कति नेताहरू चाहिँ देशको यस्तै हुन् कि क्या हो, भारतलाई तुरुन्त भेट्न जाने, भारतीय नेता भएपछि एम्बेसी पटक धाइदिने, लुकिकन एम्बेसी जाने,
अनि त्यस भारतमा बस्ने नेपालमा चाहिँ आतङ्क मचाउने युद्ध गर्ने भारतको शरणमा रहने होइन यस्तै हो कि क्या हो नेताहरू भन्ने हामीलाई जो लाग्थ्यो। केपी ओलीले त वास्तव भने नै अहिले भन्छौँ नि हामी भन्ने पनि गर्छौँ केपी ओली विकास र समृद्धिको एउटा नेतृत्व त गर्नुभयो। नेपाली भनौँ न आत्मविश्वास त उहाँले उठाउनु भयो। आत्मविश्वास मात्रै उठाउनु भएन, नेपाली स्वाभिमान पनि उहाँले उठाउनु भयो। यसर्थ हामीलाई पुरापुर विश्वास छ। तपाईँ विद्यार्थी सङ्गठनको केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ। अब विद्यार्थी राजनीतिमा चाहिँ अलिकति फरक माहौल पनि आएको छ। नेपाली कङ्ग्रेसले विद्यार्थी सङ्गठनलाई 2 वर्ष पुरानै नेतृत्वलाई टीका लगाइसकेको अवस्था छ। अनेरा सुबीमा पनि उस्तै अवस्था छ। तपाईँहरूको जुन खालको माहौल थियो निर्वाचित भएर जाने, त्यो खालको धेरै समय भइसक्यो, त्यो पनि बन्द छ। यसो भइराख्दाखेरि अब विद्यार्थीबाट नयाँ राजनीतिक नेतृत्व जन्माउनको निम्ति चाहिँ के असहज परिस्थिति सुरु भयो? होइन, विशिष्ट परिस्थितिमा हामी छौँ अहिले होइन। देशको जीवनमा र पार्टीको जीवनमा दुइटैमा हामी एकदमै चुनौतीपूर्ण अवस्थामा एकदमै विशिष्ट परिस्थितिमा छौँ। र यो परिस्थितिमा एउटा स्वाभाविक अवस्था हुँदाखेरि हुने नियमित कार्यक्रमहरू, नियमित गतिविधिहरू अवरुद्ध छन् र त्यस क्रममा हाम्रा साङ्गठनिक गतिविधिहरू पनि भनौँ न विशेष गरी अधिवेशनसँग जोडिएका कुराहरू, अधिवेशन हुने, आवधिक निर्वाचन हुने, अनि त्यहाँबाट नेतृत्व छनौट हुने, अनि नेतृत्वले फेरि निश्चित समय काम गरेपछि फेरि अर्को नेतृत्व हस्तान्तरण हुने, यो क्रम चाहिँ हाम्रो निश्चय नै अवरुद्ध छ। तर हामीले पछिल्लो केन्द्रीय कमिटीको बैठकबाट लामो समय अवरुद्ध भएको कारणले गर्दा नेतृत्व जाम भएर बसेको थियो भने धेरै साथीहरूलाई केन्द्रीय कमिटीमा अवसर दिएर त्यो जामलाई चाहिँ हामीले सहजतातर्फ अगाडि बढ्ने अवस्था सिर्जना गरेका छौँ। र मलाई विश्वास छ अब अहिलेको परिस्थितिमा त हामी ठ्याक्कै अब एउटा ढङ्गले सङ्गठनको कोर्स, सङ्गठनको आन्तरिक जीवनको कोर्स भनौँ न, त्यो लिन्छ र त्यही ढङ्गले अगाडि बढ्छ भनेर त भन्दैन। तर हामीले के चाहिँ गरेका छौँ, के कार्यक्रम बनाएका छौँ भने सङ्गठनको आधारभूत तहमा रहेका कमिटीहरूको चाहिँ सङ्गठन निर्माण, पुनर्गठन, गठन, त्यसपछि अधिवेशन, नेतृत्व हस्तान्तरण लगायतका काम चाहिँ हामीले अहिले पनि गरिरहेको छ। जस्तो मकवान जिल्लामा अहिले विभिन्न चाहिँ गाउँपालिकाहरूमा, स्कुलहरूमा, कलेजहरूमा सङ्गठन निर्माणको काम भइरहेको, पुनर्गठन भइरहेको छ, प्रशिक्षण, भेला, विभिन्न कार्यक्रमहरू भइरहेको अवस्था छ। भनेपछि यो चाहिँ निश्चित समयको लागि मात्रै हो, निरन्तर रूपमा चाहिँ यही खालको वा यही टीका लगाएर नेतृत्वमा पुग्ने चलन चाहिँ बिस्तारै हट्छ। यो जरुर कुरा हो कि हामी जस्तो मान्छे, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म राजनीतिसँग नजोडिएको परिवारको चाहिँ व्यक्ति हो। मेरो बुवा मम्मी राजनीतिसँग सम्बन्ध हुनुहुन्न। म जस्तो मान्छे यो पार्टीमा, यो सङ्गठन किन लाग्यो भने मलाई विश्वास थियो कि यो पार्टीमा, यो सङ्गठनमा म मेरो प्रतिभा, मेरो क्षमता, मेरो योग्यता र मैले काम गर्ने ठाउँमा हाम्रा विद्यार्थीहरूको मन र विश्वास जितेर यो सङ्गठनको नेतृत्व लिन सक्ने ठाउँमा हुन्छु। यो सङ्गठनको नेतृत्व लिनको लागि मैले कसैको घरमा धाइरहनु पर्दैन, कोही नेतालाई रिझाइरहनु पर्दैन, चित्त बुझाउनु पर्दैन, बिहान बेलुका फोन गर्नु पर्दैन, कसैलाई चाप्लुसी गर्नु पर्दैन। म मेरो स्वाभिमान, मेरो चाहिँ त्यो जीवित राखेरै यो पार्टीको म नेताको रूपमा स्थापित हुन सक्छु भन्ने आधारमा म यो सङ्गठन र यो पार्टीसँग जोडिएको हो नि। आजको दिनसम्म मैले भनौँ न, म सङ्गठनको हरेक तहमा चाहिँ उत्तीर्ण हुँदै त्यहाँ राम्रो प्रस्तुति गर्दै यहाँ आएँ। अहिले केन्द्रीय सदस्य पनि म इलेक्टेड केन्द्रीय सदस्य हो। अहिले म सचिवालय भएँ। यो विषम परिस्थितिमा सचिवालय हुने कुरामा केन्द्रीय कमिटीले केन्द्रीय सदस्यहरूमध्ये हामीलाई स्वत सचिवालय भन्ने ढङ्गबाट अगाडि बढायो। तर पनि हाम्रो पार्टीको मूल प्रवृत्ति भनेको यो हेर्नुहोस्, कमल थापाको पार्टी होइन। ट्याक्क टिको लायो, आज यो भयो भन्यो, अनि यसो चाहिँ पार्टीको विरुद्ध बोल्नु पर्यो, कमल थापा दाइ रिसाउँछन् कि क्या हो, फेरि भोलि टिका लगाइदिँदैनन् भने के गर्ने भन्ने स्थिति हुनसक्छ त्यतातिर। तर हाम्रो चाहिँ के छ भने हाम्रो सङ्गठनको मूल प्रवृत्ति भनेको, मूल चरित्र भनेको के छ भने आफ्नो प्रतिभा क्षमता अनुसार निर्वाचनबाट, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरी अनि नेतृत्व लिने नै हो। र यो अगाडि बढ्छ। यो विषम परिस्थितिको कारणले गर्दा मात्रै यो रोकिएको हो। हामी यतिखेर कार्यक्रम करेन्ट न्युजमा छौँ र आज हामीले अनेरा सुब्बाका केन्द्रीय सचिवालय सदस्य तथा नेकपा ओली पक्षका जिल्ला कमिटी सदस्य सन्तोष पौडेलसँग
संसद विघटनको फैसला जुन खालको बदर गरेको छ सर्वोच्चले, त्यस पछाडि नयाँ राजनीतिक कोर्स कसरी जान सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ भने नेकपाको राजनीति र अहिलेको यो परिस्थितिले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी अगाडि बढ्ला भन्ने विषयमा र अबको विद्यार्थी राजनीतिको विषयमा छलफल गऱ्यौँ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनेर बसिराख्नुहुने श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद। धेरै विषयहरू हामीले चर्चा गरिसक्यौँ। मैले एउटा विषय चाहिँ अलिक छुटाएको जस्तो लाग्यो। यो एफएम यो कार्यक्रम सुनिरहनु भएका युवा साथीहरूलाई मेरो एउटा अनुरोध छ र मेरो अपिल पनि छ कि हामी अहिले एउटा नयाँ खालको आन्दोलनमा छौँ। यो आन्दोलन भनेको यो समृद्धिको लागि, राष्ट्रियताको लागि हो र यो आन्दोलनमा लाग्दै गर्दा सडकमा निस्केर टायर बाल्नु पर्ने छैन, बन्द हडताल गर्नु पर्दैन। यो आन्दोलन गर्दै गर्दा हामीले युवा साथीहरूले आफ्नो कामदाम छोडेर फुल टाइमर झोला बोकेर पनि हिँड्नु पर्दैन। यो आन्दोलनमा लाग्दै गर्दा हामीले एउटा चाहिँ हाम्रो प्रतिभा क्षमता अनुसार हामीले आफूलाई पनि विकास गर्दै लैजाने र समाजलाई आफ्नो ठाउँबाट एउटा कन्ट्रिब्युसन गर्ने त्यो खालको आन्दोलन, त्यो रचनात्मक सृजनात्मक आन्दोलनमा हामी छौँ र हामी केपी ओलीले देख्नु भएको सपनाको सारथीको रूपमा सँगसँगै हातेमालो गरिकन यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ र यसो गर्दै गर्दा हामीले यो पार्टीमा पनि, हाम्रै पार्टीभित्र र नेपालको चाहिँ जुन खालको पार्टी दलीय तन्त्र छ त्यसलाई पनि हामीले सुधार गर्ने प्रतिबद्धतासहित त्यो भावका साथ, त्यो सङ्कल्पसहित हामी अगाडि बढिरहेको छौँ। त्यो भनेको आजको मितिमा पार्टी भनेको मान्छेले बुझ्दा तपाईँको अलिकति चाहिँ बुढो खाडो, अलिअलि अनुहार चाहिँ चाउरी परेको, अलिअलि धुलो मैलो फुस्रो, त्यस्तो व्यक्तिको इमेज जसरी चाहिँ आउँछ भनौँ न, पाएको व्यक्तिहरू अग्रजहरूको जो जसरी इमेज आउँछ उहाँहरूको एउटा कन्ट्रिब्युसन चाहिँ म अवमूल्यन गर्न चाहन्न। तर हामी अनिरासुरी देखेको पार्टी कस्तो भने एउटा युवा 17-18 वर्ष, 23 वर्ष, 25 वर्षका, 30 वर्षका युवाहरू स्पोर्ट्स सुज लाउने, टक्क ट्र्याक सुट लाएर कमान्ड गर्ने, गिटार बोकेर हिँड्दै गरेको युवा, अथवा चाहिँ मर्निङ वाक निस्किँदै गरेको, अथवा त्यो खालको चाहिँ युवा, त्यो एउटा त्यस्तो इमेज आउने चाहिँ हामी यो पार्टीलाई बनाउन चाहन्छौँ। र अहिले हामी जहाँसुकै जाउँ, जुनसुकै कार्यालय जाउँ, एउटा पाएको अनुहारहरू हामी नेतृत्वको रूपमा पाउँछौँ। मेयर भन्नुहोस्, उपमेयर भन्नुहोस्, संसद भनौँ भने आज हामीले कस्तो सम्झिन्छ भन्दा अलिक बुढो मान्छे होला भन्छौँ। बाहिर गएर कसैलाई सोध्यो भने बुढै मान्छे होला संसद भन्ने स्वाभाविक त्यो अनुमान हुन्छ। हामी चाहन्छौँ कि त्यो कन्सेप्टलाई बदलौँ, त्यो कन्सेप्टलाई हामी बदल्न चाहन्छौँ र हामीले हाम्रो अनुहार, हाम्रो इमेजलाई प्रतिनिधित्व गर्ने पार्टी यो नेकपा, केपी ओली नेतृत्वको नेकपालाई त्यस्तो नेकपाको रूपमा विकास गर्दैछौँ र त्यो चेन्जको प्रस्थान बिन्दु, परिवर्तनको प्रस्थान बिन्दु यो कुरालाई बनाउँदैछन्। र अहिले देशव्यापी रूपमा धेरै युवा साथीहरू नेकपाको जिल्ला कमिटीमा, नगर कमिटीमा, वडा कमिटीमा, विभिन्न तहका कमिटीमा हुनुहुन्छ र म आम युवाहरूलाई, यो कार्यक्रम सुन्ने युवाहरूलाई यो मिसनमा तपाईँहरू जोडिनको लागि अनुरोध गर्दछु र यो चेन्जको प्रस्थान बिन्दु यसलाई हामी बनाउन खोज्दैछौँ र यो मार्फतबाट हामीले यो देशलाई बदल्ने हो। किनभने राजनीति त मूल नीति हो, राजनीति नसुध्रेसम्म अरू सबै, तपाईँ राम्रो खेलाडी बन्न सक्नुहुन्छ तर खेल क्षेत्र सुध्रेन अथवा राजनीति सुध्रेन भने तपाईँ राम्रो खेलाडी भएर पनि केही हुँदैन। राम्रो डक्टर तपाईँ बन्न सक्नुहुन्छ तर समग्र स्वास्थ्य नीति ठिक भएन, स्वास्थ्य क्षेत्र ठिक हुनको फेरि राजनीति ठिक हुनुपर्छ। त्यसो भएको कारणले गर्दा राजनीति सुधार्ने मिसनमा हामी छौँ र धेरै साथीहरू अहिले हामीभन्दा इतरका साथीहरू नेकपाकै नाममा एउटा बदलाको राजनीति उहाँहरू गर्दै हुनुहुन्छ, प्रतिशोधको राजनीति गर्दै हुनुहुन्छ। तर हामी नेकपा, केपी ओली नेतृत्वको नेकपाको कार्यकर्ताहरू, हामी निर्माणका, सेनाका, सृजनाका, आन्दोलनका वाहकहरू, संवाहकहरू बदलाको राजनीति होइन, बदलावको राजनीति गर्दैछौँ। त्यसैले आम युवाहरूलाई यो आन्दोलनमा जोडिनको लागि अपिल गर्दै मलाई जुन अवसर यहाँले दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद छ।